वैदेशिक रोजगारीमा हुनुहुन्छ, दिनभर कामपछिको थकानमा पनि निद्रा नपर्ने, पहिले त निदाउन समस्या, त्यसपछि अनिन्द्राले ल्याउने अरू शारीरिक मानसिक समस्या, यस्तो कुनै पनि परिस्थितिबाट गुज्रिरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले कुरा गरौँ निद्रा नपर्ने केही कारणहरूबारे। सामान्यतया ओछ्यानमा अब म निदाउँछु भनेको समयले 10 मिनेट भन्दा कम समयमा निद्रा लाग्छ भने तपाईले चिन्ता गर्नुपर्ने छैन। यदि 20 मिनेट भन्दा ज्यादा समयमा निद्रा पर्यो भने तपाईमा निद्रा सम्बन्धी समस्या छ। निद्रा नपर्ने कुनै पनि एउटा कारण तपाईमा हुन सक्छ। पहिलो त कहिलेकाहीँ हाम्रो कस्तो दैनिकी हो निद्रामा त्यसले पनि समस्या गराउँछ। कामबाट फर्किएपछि राति अबेरसम्म ग्याजेटको प्रयोग गर्नु, ग्याजेट वा सोशल मिडियाको लतले गर्दा फोन बन्द गरेर सुत्न मन नलाग्ने कारण पनि निद्रामा बाधा पुग्छ। अर्को खानपानको समय र अनमिल कार्य समय पनि निद्रा पर्न नसक्ने अर्को कारण हो। कतिपयमा डिप्रेसन वा एङ्जाइटी जस्ता मानसिक समस्या हुन सक्छ। डिप्रेसनमा पनि निद्रा लाग्दैन, दिक्क लागिरहने, निराश हुने, साँझ परेपछि दिमागमा धेरै कुराहरू आउने हुँदा राति सुत्न नसक्ने बनाउँछ। यस्तै एङ्जाइटीमा सुत्ने समय बत्ती निभाए डराउने, उज्यालोमा सुत्न नसक्ने अनि निद्राको समयमा सास फेर्न गाह्रो बनाउने हुन्छ। अर्को कुरा, साँझ वा दिउँसोको समयमा हामी क्याफिनको प्रयोग गर्छौँ भने प्रतिकूल समयमा सुत्ने बानीहरूले पनि सामान्यतया राति निद्रा नपर्ने देखिन्छ। अथवा अन्य शारीरिक समस्याको लक्षणले पनि निद्रा लाग्न दिँदैन। निद्रा नलाग्नु सुरुवातमा समस्या भए पनि सधैँ यही अवस्था रहिरहे त्यो रोग बन्छ, जसलाई इन्सोमिनिया भनिन्छ। अब कुरा गरौँ अनिद्रा इन्सोमिनिया निम्त्याउने समस्याहरू के हुन् त? थकान र ऊर्जामा कमी। पर्याप्त निद्रा नपाउँदा दिनभर थकान र ऊर्जामा कमी महसुस गर्न सकिन्छ, जसले दैनिक कार्यमा ध्यान केन्द्रित गर्न गाह्रो बनाउँछ। मानसिक स्वास्थ्य समस्याहरू। निरन्तर अनिद्राले तनाव, चिन्ता र डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरूको जोखिम बढाउँछ। स्मरण शक्ति र ध्यान केन्द्रित गर्ने क्षमता घट्नु। निद्राको कमीले ध्यान र स्मरण शक्तिमा असर गर्न सक्छ, जसले कामको प्रदर्शन र निर्णय क्षमतामा अवरोध पुर्याउन सक्छ। शारीरिक स्वास्थ्य समस्याहरू। दीर्घकालीन अनिद्राले हृदय रोग, उच्च रक्तचाप र सुगर जस्ता शारीरिक समस्याहरूको जोखिम बढाउँछ। मुड स्विङ। पर्याप्त निद्रा नपाउँदा मानिसको मुड स्विङ हुन सक्छ, जसले सम्बन्ध र सामाजिक व्यवहारमा समस्या सृजना गर्न सक्छ। भिडियो हेर्ने तपाईले यहाँ जान्न खोजेको कुरा हो समाधान। तर समाधानमा पुग्नुभन्दा पहिले हामीले पत्ता लगाउनु पर्छ हामीलाई निद्रा नलाग्नुको कारण चाहिँ के हो। दैनिकीको कारण निद्रा पर्न कठिनाइ हो भने अपनाउन सकिने उपाय भनेको पहिला भन्दा 2-3 घण्टा अगाडि उठ्ने र बिहान बाहिर गएर पर्याप्त उज्यालोमा बस्ने। सकेसम्म चाँडै बिहानको खानेकुरा खाने, बिहान मात्रै शारीरिक व्यायाम गर्ने, सधैँ एउटै समयमा दिउँसोको खाना खाने र राति 7 बजेपछि केही पनि नखाने। दिउँसो 3 बजेपछि क्याफिन भएको पेय पदार्थ सेवन नगर्ने। दिउँसो 4 बजेपछि छोटो समयका लागि भए पनि नसुत्ने। पहिला भन्दा 2-3 घण्टा अगाडि सुत्ने र राति सुत्ने ठाउँमा धेरै उज्यालो हुन नदिने। प्रत्येक दिन उही समयमा सुत्ने र उही समयमा उठ्ने। अथवा प्रतिकूल समयमा काम गर्नुपर्ने बाध्यता भए सुत्न सहयोग गर्ने ध्वनि सुन्न सकिन्छ। निदाएको समयबारे रेकर्ड राख्ने। दैनिक कति समय निदाएको हो, उठ्दा शरीरमा कस्तो ऊर्जा छ यसबारे जानकारी राख्ने गर्नुपर्छ। निद्रा बिगार्ने गरी आएका विचार पन्छाउनतिर लाग्नुपर्छ। यसबारे भोलि सोचेर समाधान निकालौँला भनेर मस्तिष्कलाई सुझाव दिने बानी बसाल्न सकिन्छ। यदि कुनै पनि मानसिक समस्या भएमा मनोपरामर्शदातालाई सम्पर्क गर्नुपर्छ।